कार्यालयमा प्रवेश गर्दा कृपया हात धुनुहोस्। हस्त। त्यस्तै सँगसँगै टिमहरू फेरि पछाडि हो। एसिस्टेन्ट डिरेक्टरको हालत यस्तो छ, एक्ट्रेसको यस्तो छ हालत, पिक्चरको यस्तो छ हो, अन्त सिङ्गरको हालत यस्तो छ हो। सँगै हिँड्दाहरूको हालत के भयो भयो नि, अघि आउँदा कस्तो थियो, हिजो पानी अन्डरमा डल्लै हिँड्यो। सो हेलो एभ्रिवान, वेलकम वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूले हेर्दै हुनुहुन्छ सौगत ब्लग्स, र यति बेला हामी चाहिँ रेस्ट हाउसमा छु, गिरी चौकमाथि चाम्रागोदाममा। अनि अङ्कल र म एउटा सानो भिडियो अपडेट भिडियो बनायौँ फेसबुक पेजको लागि होइन। सो हाम्रो टिमहरू आउँदैछ अनि हामी आज एउटा स्कुललाई भ्याउनुपर्ने छ। सो आजको ब्लग सुरु भएको छ अनि आज म तपाईँहरूलाई के भन्न चाहन्छु भन्नुहोस् त, हामी दुईजना चाहिँ रातभरि सुतेको छैनौँ मरो परेकोले गर्दामा। बिहान हामी कति 4:30 गएको, 4:30 गएको, म चाहिँ एटलिस्ट 3 घन्टा भए पनि सुतेँ, अङ्कल त झन् एउटा पनि सुतेको छैन होइन। सो झिपिक पनि सुतेको छैन अङ्कल चाहिँ हो, र पनि हामी आइरहेको छ, तर टिम भन्ने चाहिँ अलिकति लेट भइरहेछ, अब त्यस्तै हुन्छ यताउता होइन, टिमको त के कुरा गर्नु अब। सो आज भिडियो के कस्तो रहन्छ हेर्दै गर्नुहोस्। त्यही हो, आज पनि इन्भिटेसन यताउता हुनेवाला छ, सो फ्युनरलमा पनि जानुपर्नेछ। सो हामी त्यहाँबाट कालीझोडा पनि जाने अङ्कल, सो कालीझोडा पनि जानुपर्नेछ होइन। सो त्यस्तो छ, कर्मठ आज भ्याउनुपर्नेछ। सो एकदमै हाम्रो लागि चापाचाप छ, जस्तो अस्ति दार्जिलिङमा हामीलाई चापाचाप थियो लगभग त्यस्तो त्यस्तो हामीलाई अहिले पनि चापाचाप छ। सो हेर्दै गर्नुहोस् है त, यो चाहिँ घन्टी डाँडा होइन, यहाँ घन्टी छ। अब यहाँ चाहिँ कति कति बजी पो लाग्छ अङ्कल यो घन्टी? अहिले त 6 बजी होला, 6:30 र 7 बजी होला है। मतलब चेन्ज भइबस्छ, मतलब विन्टरमा समरमा चेन्ज भइबस्छ कि। अब यो चाहिँ अहिलेदेखिको होइन, यो चाहिँ अब अङ्ग्रेजको पालोदेखिको हो, यो चाहिँ है अङ्ग्रेजको पालोदेखिको है। अब लाटपन्चर चाहिँ अब 1926 सुरु भएको यहाँ है, 26 यो घन्टी देख्दैछ नि, यो घन्टी देख्यो, यो घन्टी चाहिँ अहिलेको घन्टी चाहिँ होइन, उहिले त्यो अङ्ग्रेजको पालो घन्टी हो। फेरि यहाँ सुन न, अब यो चाहिँ 1926 चाहिँ पहिला ट्रायल गरेको नि यहाँनिर चाहिँ कुइलेन रोप्नु क्या, सिन्कोना रोप्नु होइन। अनि त्यो ट्रायल गर्दा 26 भन्ने कमानै छ पर है, एउटा ब्लक नै छ पर, 26 कमान 26 माथि छ। अनि त्यहाँदेखि चाहिँ राम्रो भएर चाहिँ त्यहाँदेखि चाहिँ 42 चाहिँ एकदमै टोटल्ली यहाँनिर चाहिँ रोप्नु थाल्यो होइन, मान्छेहरू हाम्रो यत्रतत्रबाट, सेप्जेबाट, यता सेल्फुबाट, उता गेलबाट, नाम जहाँबाट आयो त्यही नाम थियो मान्छेको पनि क्या, थिएछ त्यस्तो थियो। अनि 42 चाहिँ भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि चाहिँ यहाँनिर हामी गभर्मेन्टमा थियौँ। अहिले यो यति साह्रो ब्युटिफुल ठाउँ थियो यो, हामी केटाकेटी हुँदाखेरि है, यति राम्रो फुलबारी, यो रेस्ट हाउस यति राम्रो थियो। अहिले चाहिँ खासमा अझै बढेर जानुपर्ने घटेर गएको, अब प्रशासनको के कस्तो नियम नीति हो थाहा भएन हामीलाई, तर हामी मेरो आप्पाहरूले चाहिँ अङ्ग्रेजको समयदेखि काम गर्नुभएको यहाँनिर है, मेरो आमा आप्पाले सबैले, यहाँको जति पनि वृद्धहरू जति प्रायः प्रायः बितेर गए, कतिजना एक दुईजना होला, तर सबैले नै यहाँनिर चाहिँ अङ्ग्रेजको त्यो पालादेखि नै काम गरेर आएको, हामी त्यो ठाउँमा छौँ यति। तर पनि यो घन्टी पनि पुरानै हो है, कति साल जस्तो भयो? आम्मामा 40-45 वर्ष है, सानो गरम रहेछ नि त, 35 केजी भने घुम्ने यो गर्नु। हजुर ए है, अन्त यो घन्टी जो देख्दैछ नि, यो चाहिँ यस लोकेट यति साह्रो राम्रो ठाउँमा राखेको छ होइन, चारैतिर सुन्छ, चारैतिर बगानमा, सिलगुना बगानमा चारैतिर सुन्छ, चारैतिर गाउँले सुन्छ यो घन्टी चाहिँ, अङ्ग्रेजहरूले चाहिँ त्यो ठाउँमा राखेको छ यो घन्टी चाहिँ। लो हामीले अफिस र पोस्ट अफिस र डिओ अफिस भ्यायो होइन, आउँदैछ सँगसँगै टिमहरू फेरि पछाडि हो।
As I'm only getting group, but if you need a little bit, अहिले चाहिँ हामी कालीझोडा कर्मठ जाँदैछौँ यो सँगसँगैको इन्भिटेसनलाई लिएर किनभने हामी कालीझोडामा चाहिँ हामी इम्पोर्टेन्ट भन्दा पनि हामी खास खास मान्छेहरूलाई उहाँको त्यहाँको मान्छेहरूलाई चाहिँ हामी कार्ड दिएर चाहिँ कर्मठमा चाहिँ हामी कार्ड र यता उयो टिकट पनि दिने सो हामी दुईजना चाहिँ बाइकमा छौँ अङ्कल र म अनि अरू चाहिँ गाडीमा आउँदैछ पछाडि सो त्यस्तो छ हामी जाँदैछौँ अहिले बाटो चाहिँ एकदम राम्रो भएको छ घाट पञ्चर आउने बाटो चाहिँ एकदमै टोटली पिच भइसकेको छ तर बिचमा 200 मिटर जस्तो तल कर्मठको पहिरोमा चाहिँ अलिकति त्यो चाहिँ अलिकति अब ल्यान्डस्लाइड पनि हुन्छ र त्यस्तो एरिया भएकोले गर्दामा चाहिँ अलिकति त्यहाँ चाहिँ बनिन सकेको छैन र मोटामोटी बाटो चाहिँ दामी भइरहेको छ अहिले राम्रो हामी अहिले मिलनधारा मुनि छु होइन छ माइल मुनि भनौँ न छ माइलदेखि अलिक तल यहाँ चाहिँ हुकेर्स पार्क पनि छ होइन यहाँ बाटो भइहाल्यो यहाँ हेर्नुहोस् न यहाँ चाहिँ यो फलिरहेको लटरम्मै चाहिँ यसलाई चाहिँ अब हामी चाहिँ इङ्ग्लिसमा त याद छैन हामी जान्दिनँ होइन तर हामी चाहिँ हाम्रो भाषामा चाहिँ यसलाई चाहिँ कुसुम भन्छौँ यता अहिले हरियो छ तर पाकेपछि चाहिँ सबै पहेँलो हुन्छ मजाले पाकेको चाहिँ गुलियो गुलियो हुन्छ जङ्गल है गुलियो हुन्छ तर अलिक कटमेरो छ भने चाहिँ फेरि बोक्रा पनि अमिलो भित्रको पनि अमिलो हुन्छ यसको यसपालि झन् डरो फलेछ माथि माथि पनि फलिरहेछु हेर्नु न म देखाउँछु जुम गरेर ए देख्नु भयो आमा हो यहाँ पहिला चाहिँ यो फेदमा मात्रै फल्थ्यो यहाँनिर जुन चाहिँ यो छ यहाँ डल्लै फल्थ्यो यसपालि चाहिँ मान्छेले टिपेर होला कि तर यहाँ माथि माथि नभेट्नेमा चाहिँ पुरा छ न डरम्मै अब तिनीहरू चाहिँ आउँदैछ गाडीमा अब हामी चाहिँ एकछिन यो कुसुम देखेरै रोकेको फेरि अब लाग्ने कालीझोडा के हो हेर्दै गर्नु सायद आइपुग्यौँ हामी कालीझोडा गाडी पार्किङ त्यहाँ बाइक त्यहाँ राख्यौँ यहाँ बसेर चाहिँ एकछिन रेस्ट गरेर लिस्ट आउट गर्नुपर्ने छ त्यहाँबाट मात्रै हुन्छ खेलाजुला यस्तो छ लु अब बाँडाइ हुँदैछ हो कालीझोडामा यता गाडी कुदिरहेछ यहाँ हामी बाँडिरहेछौँ हजुर एसिस्टेन्ट डिरेक्टरको हालत यस्तो छ एक्ट्रेसको यस्तो छ हालत बोल्यो के अरे ओन क्यामेरा लाज पर्छ डाइरेक्टरको यस्तो छ हो हात मिलाउनु पर्छ डाइरेक्टरको हालत यहाँ हाम्रो सरन्दा सिङ्गरको हालत यस्तो छ हो यस्तो नि जस्तो देखिन्छ सबै यस्तो छ अब चिप्स चाहिँ अहिले खोइ अब सबभन्दा कलिरो लगाऊ भयो दस तारिक क्या गरिब यो त बाँडचुर्के खाना परेको नि आफ्नो काम भाग्यो नि दिदी हुनु पऱ्यो नि त क्यामेरा त छ नि ब्याट्री छैन कार्यालयमा प्रवेश गर्दा कृपया हात धुनुहोस् आयो प्रोटोकल मेन्टेन केमा स्वयं ही तो अग्नि है ये तो सिंगर पनि हो क्या हिन्दी लो हामी डोर टु डोर जाँदैछौँ कार्ड बाँड्दै
गरम चाहिँ यस्तो खतरा भइरहेछ के भन्न अब चिसो पानी बोकिरहेको छ हातमा मुख धुँदै अवस्था त्यस्तो छ अवस्था यस्तो छ मुख धुँदै पानीले चिसो पानीले छ हिँडेको होइन यहाँ र रियाहरूको हालत के भयो भयो नि अघि आउँदा कस्तो थियो अहिले म यस्तो भइसकेँ हो चिसो पानी अनुहारमा डल्लै हिँड्यो यस्तो छ हौ हेर्दै गर्नुहोस् त्यसो नो माइकिङ यिनीहरू जाँदैछ ल मजा आयो आज पनि थकित भए तापनि भोलि कहाँ आउँछ हाम्रो भोलि कहाँ छ हाम्रो भोलि कहाँ छ हाम्रो कहाँ लाटपञ्चरमा छ ल ओके हामी आउँदैछु जाँदै गरौँ अब चाहिँ हामीले सक्यौँ होइन एकदमै गरम पनि भयो बहुत हिँडाइ पनि भयो आज चाहिँ लागेको डरलाग्दो गरम अब उकालो लाग्ने सबैजना आउँदैछ सो लाग्यो है त